चाहिँ आज पनि हामी एकदम बाहिर छौँ भन्नु पऱ्यो होइन। यहाँ चाहिँ मेरो छोरी चाहिँ एकदम भोक लागेर कि मेरो छोरीलाई बिकज मिठो मिठो खानेकुराको स्मेलले गर्दाखेरि चाहिँ होइन हामी चाहिँ एकदम एउटा रमाइलो डाँडामा छौँ है। छन चाहिँ हामी साइलेन्ट बाबामै छौँ भन्नु पऱ्यो बट एकदम इन्भाइरोमेन्ट चाहिँ एकदम दामी छ कि कस्तो रमाइलो छ कि वाउ। ए छोरो हाई बिटु। सनसेट हुँदैछ यहाँनिर है। हामी अब दिउँसो नै आएको तर अहिले सनसेटसम्म चाहिँ हामी यहीँनिर बसिरहेको छौँ। गाइस है मेरो छोरीले एकदम बाक्लो लुगा लगाइरहेको छ र पनि मेरो छोरीले चिसो लाग्यो नि यही हो क्या जानुमा चाहिँ। ए गाइस हामी त जाडोले मर्न लागिसक्यो अस्ति चिसो कि ओ माइ गॉड। छोरी होइन उसले दुईवटा भित्र टी सर्ट लगाएको छ माथिबाट बाक्लो लुगा लगाइरहेको छ। मेरो छोरी जाडोले कामेर सल ओढेर बसिरहेको छ कि उयो हेर्नु सकेछ मेरो छोरीलाई। लास्ट चिसो के एकदमै चिसो ओ माइ गॉड कति धेरै चिसो भएको होला त जाडो भइरहेछ एकदम धेरै। र त्यही उपलक्ष्यमा एउटा गीत जाओस् न त। एकदम सूर्य अस्ताएर होइन लगभग एकदम झमक्क भइसकेको छ यहाँनिर पनि छैन हामी बाहेक एउटा डाँडामा। है छोरी पुगिसके राम राम भनी हानिदिने बगलीमा चुरा तितो तितो मन भए पनि गरिदिने मिठा मिठा कुरा खोलिदिए मुटु सबै के सानो भइन्छ र देखि बुझी सबै यहाँ के नै नापिन्छ र अब जिन्दगी सरर र मोटर गाडीमा जिन्दगी सरर र मोटर गाडीमा देख्नेले देखि जान्छ नेले बुझी जान्छ भेट्नेले भेटी जान्छ नि देख्नेले देखि जान्छ बुझ्नेले बुझी जान्छ भेट्नेले भेटी जान्छ नि। ओहो लास्ट जाडो भयो म सक्दिनँ गीत गाउन। राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारमा डलपल गर्छन् बादल माथि बादल किरानी नबिर्सनी तिमीलाई टाढा भए पनि
टाढा भए पनि राम साइली म त यो वनको पिरले मेरो छोरीको त बोली नै हराइसक्यो कि एक्काइस यहाँबाट हेर्न सक्छन् तल चाहिँ एकदम दामी भ्यू देखिन्छ एकछिनपछि त्यो बत्तीहरू बल्छ है एकदम हावा चलिरहेको छ त्यसले गर्दाखेरि चाहिँ एकदम चिसो छ अब चाहिँ हामी यहाँबाट चाहिँ अब जाने तयारीमा छौँ लास्ट चिसो भइसक्यो नपत्या यहाँ हेर्न सकिन्छ है घाँसहरू पनि पुरै हल्लिरहेको कि लास्टै जाडो यहाँ चाहिँ मेरो बेबी हाई बेबी